एकजना सिस्टरले हिजो तपाईले आजकल आफ्नो प्रदर्शन गरिरहनु भएको बताइन्। तपाई के भन्नुहुन्छ? मलाई नराम्रो लाग्यो, तर म पनि केही भन्न चाहन्छु। मैले अलिअलि आफ्नो प्रदर्शन गरे जस्तो लाग्छ, तर तिनले भने जस्तो होइन। मैले सबैलाई आफू सामु ल्याइरहेकी छु र यो परमेश्वर विरुद्धको मार्ग हो भनेर तिनले भनिछन्। मैले पटक्कै बुझिन। जहिले पनि प्रदर्शन गर्नु गम्भीर समस्या हो। यदि तपाईँ त्यसलाई चिनेर ठिक गर्नुहुन्न भने त्यो खतरनाक हो। मैले पनि त्यस्तो गल्ती गरेकी छु र केही पीडादायी पाठ सिकेकी छु। तपाईको अनुभव कस्तो थियो? म सन् 2009 मा अगुवा चयन भएँ। म भन्दा माथिका अगुवा भेला आयोजन गर्न आउँदा सबैजना तिनको वरिपरि लाग्थे र समस्याहरूबारे संगति गर्न आग्रह गर्थे। मलाई निकै ईर्ष्या लाग्थ्यो। कहिले म त्यत्तिका राम्ररी परमेश्वरका वचनहरूबारे संगति गर्न सक्षम भएर सबैले मेरो समर्थन गर्छन् होला भनेर सोचेँ। त्यो त गजब हुनेछ भन्ने सोचेँ। त्यस वर्षको अन्त्यतिर कम्युनिस्ट पार्टीले अर्को ठूलो पक्राउ अभियान चलायो र खतरापूर्ण स्थिति बन्यो। हाम्रा अगुवाहरू भेला आयोजन गर्न आउन सकेनन्। म सोच्दै थिएँ, अगुवाहरूले हामीलाई मलजल गर्ने हुँदा मैले जति नै राम्ररी संगति गरे पनि मैले अगुवाहरूकै कुरा भनिरहेकी छु भनेर सायद अरूले सोध्छन् कि। तर तिनीहरू नआउने हुनाले मैले आफ्नो सिप देखाउने यो राम्रो मौका थियो। म पनि समस्याहरू समाधान गर्न सक्छु, तिनीहरू बिनै संगति र सबै कुरा सम्हाल्न सक्छु भनेर सबैलाई देखाउन। मैले परमेश्वरका अझ धेरै वचनहरू सिक्नु थियो। त्यसपछि मैले सबैको समर्थन र अनुमोदन पाउने थिएँ। त्यसैले परमेश्वरका वचनहरू पढ्नका लागि चाँडो उठ्न थाले अनि समस्या सुल्झाउन र सबैलाई मद्दत गर्न नयाँ बुझाइमा संगति दिने बारे दिमाग खियाउन सुरु गरेँ। भेलामा अरूहरूलाई अन्तर्दृष्टि दिन के भन्ने सोचिरहेकी हुन्थे ताकि तिनीहरूले मलाई क्षमतावान, समझदार र मेरो संगतिलाई प्रेरणादायी सोचुन् र मलाई भिन्नै दृष्टिकोणले हेरुन्। अनि मैले सधैँ अरूलाई पहिला संगति गर्न लगाउँथेँ। त्यसपछि म आफ्नो बुझाइ बताउँथेँ ताकि मेरो संगति सबैभन्दा विस्तृत र अन्तर्दृष्टिपूर्ण होस्। सहकर्मीहरूको एउटा भेलामा केही टोली अगुवा अल्छे र आफ्नो कर्तव्यमा गैर जिम्मेवार भएको र काममा पछि परेको भेट्टाएँ। यसले गर्दा मलाई चिन्ता लाग्यो र सोचेँ तिनीहरूलाई आफ्नो कर्तव्य गर्न आग्रह गर्न मैले परमेश्वरका वचनहरू फेला पार्नुपर्छ र मेरो संगतिले तिनीहरूलाई मद्दत गरेको छ भनेर त्यसपछि थाहा पाउनेछन्। मैले तिनीहरूलाई आखिरी दिनहरूको उहाँको काम बुझ्न उहाँका वचनहरू सुनाएँ। त्यसपछि घाँटी सफा गर्दै यसो भने, परमेश्वर देखा पर्नु भएको छ र सत्यता व्यक्त गर्नुहुन्छ। सिद्ध हुनका लागि यो पटक्कै गुमाउनु नहुने अमूल्य अवसर हो। यदि हामीले काम कुरालाई हल्का लियौं, समय खेर फाल्यौं र आफ्नो कर्तव्यमा सुस्त भयौं भने हामीले विजयी बन्ने मौका गुमाउनेछौं र विपत्तिमा परि रुनु र दारा कित्नु पर्नेछ। म जति धेरै जोसिँदै गएँ उति नै धेरै तिनीहरूले ध्यान लगाएर सुने अनि स्वस्थ हुन छोडी आफ्नो कर्तव्य राम्ररी गर्छौ भनेर भने। एकजना सिस्टरले भावुक हुँदै भनिन्, तिनले परमेश्वरका वचनहरूको यो खण्ड धेरै पढेकी थिइन् तर बुझेकी थिइनन्। मेरो संगतिले तिनमा अविलम्बी भाव जगायो र तिनले आलटाल गर्न र आफ्नो कर्तव्यमा आराम खोज्न छोडी काममा तन्मन लगाउँछु भनिन्। अरू अगुवाहरूले भनेकै कुरा मैले भनिरहेकी छु भनेर अरूले सोचेको म चाहन्नथेँ। त्यसैले मैले तिनीहरूलाई परमेश्वरका वचनहरू मनन गर्नुपर्छ अनि माथिल्लो तहका नेतृत्ववर्ग भेलामा सहभागी हुन नसक्ने र हामीलाई मलजल गर्ने कोही नभएको परिस्थितिमा हामीले उहाँलाई प्रार्थना र उहाँका वचन मनन गर्नुपर्छ भनेर भने। तब उहाँले अन्तर्दृष्टि दिनुहुन्छ। त्यसपछि अर्की सिस्टरले प्रशंसा गर्दै भनिन्, वास्तवमै तपाईसित क्षमता छ र परमेश्वरका वचनहरू बुझ्नुहुन्छ। तिनीहरूले तपाईको मान गरे।
मैले भने परमेश्वर कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न र हामीले मूल्य चुकाउनुपर्छ। तर म भित्रभित्रै खुसी थिएँ। मेरा प्रयास व्यर्थ गएन जस्तो देखिन्थ्यो। मैले वास्तविक समस्याहरू समाधान गर्न सकेँ। म काम गरिरहन चाहन्थेँ ताकि सबैले मलाई अझ धेरै प्रशंसा गरून्। पछि एकजना सिस्टरले बताइन् कि तिनको परिवार कम्युनिस्ट पार्टीको झुटको बसमा पर्यो र तिनी पक्राउ पर्लिन् भनी भेलामा जान रोक लगायो। तिनी कठिन समयमा थिइन् र त्यसबाट कसरी पार पाउने तिनलाई थाहा थिएन। मैले कसरी ठूलो रातो अजिङ्गरका चालहरूलाई चिने, आफ्नो चिकित्सा अध्ययनलाई छोडेँ, साथै कर्तव्यमा परिवारले पुर्याएको बाधा कसरी हटाएँ भनी बताएँ। मैले कसरी पीडा भोगेकी थिएँ भनेर पुरै मन खोलेर बताएँ। त्यसपछि अगुवाहरूले मैले के सिकेर कसरी मेरो वृद्धि भयो भन्दै मेरो मोल र जगेर्ना गरेको बताएँ। परमेश्वर निष्पक्ष व्यवहार गर्नुहुन्छ। यदि इमान्दारी साथ समर्पित भयो भने उहाँले आशिष दिनुहुनेछ। ती सब कुरापछि केही मानिसहरूले यति कलिलो उमेरमा आफ्नो कर्तव्यका लागि सबै कुरा त्याग्नु सजिलो हुन सक्थेन भनेर भने र तुलना गर्दा तिनीहरूको सङ्घर्ष महत्त्वको थिएन र तिनीहरूले खोजी गरिरहेका थिएनन्। परमेश्वरका वचनहरूले नै मलाई उहाँका लागि सबै कुरा त्याग्ने शक्ति दिएका हुन् भनेर मैले भने पनि वास्तवमा म राम्ररी खोजी गर्ने व्यक्ति हुँ भन्ने लाग्यो। तसर्थ यो भेलापछि दाजुभाइ दिदीबहिनीहरूले मलाई अझ धेरै प्रशंसा गर्न थाले। म पनि तिनीहरूबाट प्रशंसा पाएर रमाइरहेकी थिएँ। म परमेश्वरका वचनहरूमाथि काम गर्न र तिनीहरूको अझ प्रशंसा पाउन कसरी सङ्गति गर्ने भनेर लागि परेकी थिएँ। भेलाहरूमा दाजुभाइ दिदीबहिनीहरूले कुनै कठिनाइहरूबारे बताउँदा म तुरुन्तै परमेश्वरको सही वचन खोज्थेँ। त्यसपछि सबैले मेरो सङ्गति र समस्या समाधान गर्ने क्षमताको प्रशंसा गर्थे र म खुबै मक्ख परिरहेकी हुन्थेँ। मलाई लाग्थ्यो मसित क्षमता छ र म राम्ररी सङ्गति गर्न सक्छु अनि अगुवाको मद्दत बिना समेत म मानिसहरूका समस्या समाधान गर्न सक्छु। म त्यही मार्गमा छु। आफ्नो क्षमता र कर्तव्यका लागि कति पीडा भोगेकी छु भनी प्रदर्शन गरिरहेकी र सबैको प्रशंसा पाएर दङ्ग परिरहेकी छु। म पनि ठ्याक्कै त्यस्तै थिएँ। मण्डलीहरूको घुमाएपछि मलाई आफैदेखि गर्व महसुस भइरहेको थियो। मैले धेरै समस्या समाधान गरेँ र सबैलाई मेरो सङ्गति सुन्न मन पर्यो। मैले सोचेँ म वास्तवमै व्यवहारिक काम गर्न सक्छु अनि सहकर्मीहरूमा आफ्नो राम्रो छाप छोड्न चाहन्थेँ ताकि मेरो सङ्गति कति प्रभावकारी छ भनेर तिनीहरूले देखुन्। त्यसकारण मैले तिनीहरूलाई समस्या समाधान गर्न कसरी परमेश्वरका वचनहरूमाथि सङ्गति गरेँ भनेर सुनाएँ। मानौ ती बहुमूल्य कुरा हुन्। म चल्ता पूर्जा हुँदै गएँ र अरूले सुनिरहेका र नोट लेखिरहेका थिए। तिनीहरू पुरै मग्न थिए। कुनै कुरा छुट्ने डरले परमेश्वरका वचनहरूका कुन खण्डबारे बताउनु भएको भनेर मलाई सोध्थे। सिस्टर लीले भनिन्, तपाईले सङ्गति गर्ने गजबको क्षमता पाउनु भएको छ। अगुवाहरू आउन नसके पनि तपाईले हाम्रा भेलालाई सुचारू गरिरहनु भएको छ र तपाईँको सङ्गतिमा सुधार आएको छ। तपाईँले नियमित भेला नगर्नु भएको भए अरूसित कसरी सङ्गति गर्ने हामीलाई थाहा हुने थिएन। तिनको बोली प्रशंसाले भरिएको थियो। यो सुन्दा म अझ धेरै खुसी भएँ र म सक्षम छु भनेर तिनीहरूले बुझे भन्ने लाग्यो। अरूको भनाइ दोहोऱ्याउनुको महत्त्व हुँदैन। मैले समस्या सुल्झाउन सकेँ र त्यो वास्तविक सिप थियो। त्यसपछि मेरा सहकर्मीहरूले आफ्ना सबै जिज्ञासा र समस्या म कहाँ ल्याउन र मसित खोजी गर्न थाले। म सङ्गतिमा परमेश्वरका वचनहरू प्रयोग गर्थेँ अनि तिनीहरूले कदर गरेको देख्दा सबै कुरा मेरो वरिपरि झुमेको जस्तो मलाई लाग्थ्यो। त्यसपछि सबैजना म प्रति निकै झ्याम्मिए। अर्को भेलामा एकजना सिस्टरले म बाइकमा आइरहेकी देखिन् र मद्दत गर्न हतारिँदै आइन्।
र म भित्र पस्न साथ सबैजना मेरो वरिपरि जम्मा भए। यो वा त्यो समाधान गरिदिनु पर्यो वा समस्या कसरी समाधान गर्ने बारे सोधे। मैले सबैलाई अथक मद्दत गरेँ। काम कुरा यसरी चल्दै गयो अनि केही दाजुभाइ दिदीबहिनीहरूले समस्या आइपर्दा प्रार्थना गर्न र सत्यता खोज्न छोडे अनि सल्लाह माग्न सिधै म कहाँ आउन थाले। मेरा पार्टनर र अरू सहकर्मीहरू समेत काम कुरा समाधान गर्नु अघि मेरो सङ्गति पर्खन्थे। सबै कुराका लागि मेरो सुझाव लिन्थे। के तपाईँले त्यति बेला समस्या देख्नुभयो? म अझै पनि आफैसँग एकदमै खुसी थिएँ। आफू महान छु वा मण्डलीमा प्रमुख हुँ भन्ने मलाई लाग्थ्यो। एकपटक एकजना सहकर्मीले एउटा मण्डलीमा सुसमाचार डिकन एकदमै अहङ्कारी छन्, सिद्धान्तहरू पालन गर्दैनन् र कसैको सुन्दैनन् भनेर सुनाए। मैले सोचेँ, परमेश्वरका वचनहरू अख्तियारपूर्ण छन्, तिनी अहङ्कारी भए नि यी सुन्नुपर्छ। तिनीहरूको सङ्गति राम्रो छैन। स्पष्ट त मण्डलीको काम गर्न अझ सिपालु व्यक्ति चाहिन्छ। त्यहाँ म आफै जाने निर्णय गरेँ ताकि कसरी समस्या समाधान गर्नुपर्छ तिनीहरूले सिकुन्। त्यसैले मैले डिकनहरूको भेला बोलाएँ र ख्रिस्ट विरोधीको अहङ्कार र हठीपनबारे एकदमै कडाइका साथ परमेश्वरका वचनहरू पढेँ। ती सुसमाचार डिकन एउटा सजाय पाएको अपराधी झैँ शिर झुकाएर छेउमा बसे। मैले यो देख्दा परमेश्वरका वचनहरू भेटाउने आफ्नो क्षमतामा म दङ्ग परेँ। त्यसपछि मैले तिनका कार्यको प्रकृति अनि तिनले त्यसै गरिरहेमा आइपर्ने परिणामको विश्लेषण गरेँ। तिनले एकदमै नम्रतापूर्वक आफ्ना गल्ती स्वीकारे र सिद्धान्त पालन सुरु गर्छु भने। म सोच्दै थिएँ, त्यस्ताहरूलाई परमेश्वरका कठोर वचनहरूले निराकरण गर्नु आवश्यक छ। मैले फर्केर आई सबैलाई भेट्दा समय खेर नफाली मेरो सङ्गतिले कसरी सुसमाचार डिकनलाई विश्वस्त पार्यो भनेर बताएँ र सबै कुराको बेली विस्तार लगाएँ। सही खण्ड फेला पार्न सक्ने मेरो क्षमता देखेर सबैजना झनै प्रभावित भए र म मक्ख परेँ। मसित सत्यताको वास्तविकता छ, कुनै कुराले मलाई छेक्न सक्दैन भन्ने लाग्यो। तर हाम्रो भेलापछि एकजना टोली अगुवाको कुरा सुनेर म त स्तब्ध भएँ। उनलाई नयाँ सिस्टरले हाम्रो अन्तिम भेलापछि भनेकी रहिछिन्, ख्रिस्टले मण्डलीहरूमा मानिसहरूलाई सिञ्चन गरिरहनु भएको छ र मेरो सङ्गति राम्रो छ र म नै परमेश्वर हो कि भन्ने लागेछ। त्यो त निकै गम्भीर कुरा हो। हजुर, म स्तब्ध भएँ। उनी यति अन्धी कसरी हुन सक्छिन्? म त केवल भ्रष्ट मानव थिएँ। मैले तुरुन्तै ख्रिस्टको सार र भ्रष्ट मानव बीचको भिन्नताबारे सङ्गति गरेँ। तर मलाई अशान्त महसुस भयो। के मैले मानिसहरूलाई आफू सामु ल्याइरहेकी थिएँ? मेरो सङ्गति परमेश्वरको वचनबारे भएकोले त्यो कसरी हुन सक्छ? तर त्यसपछि मैले सोचेँ, सायद उनी सत्यता नबुझेकी नवप्रवेशी भएकीले हुन सक्छ। धेरैजसोले मेरो समर्थन गर्थे र सङ्गति मन पराउँथे किनकि त्यसबाट तिनीहरूले मद्दत पाए। त्यसरी पुनर्विचार गर्दै मैले त्यस कुरालाई त्यति गम्भीरतापूर्वक लिइन र आत्मसमीक्षा गरिन। तर पुरा शक्तिले त्यसरी नै अघि बढेँ, सबैबाट पाएको सराहना र प्रशंसामा रमाएँ। त्यो त साँच्चै खतरनाक मार्ग हो नि। थाहै नपाई मार्च 2010 आइसकेछ र एक दिन म एक होस्टको घरमा पुग्दा सादा पोसाकमा आएका अधिकारीहरूले मलाई लागु औषध अभियोगमा गिरफ्तार गरे। तिनीहरूले खोजेको व्यक्ति म नभएको थाहा पाएपछि रिहा भएँ। तर तिनीहरूले मलाई शङ्का गरे। अरू सदस्यहरूलाई जोगाउन मण्डलीले केही समय मेरो कर्तव्य स्थगित गर्यो र सम्पर्क विच्छेद गरिदियो। पहिला त मसँगै काम गर्ने सिस्टर मण्डलीमा भएका सबै समस्याबारे
परामर्श लिन हरेक रात म कहाँ आउँथिन्। खतरा भए पनि? हजुर। अनि तिनले अरूसित सङ्गति गर्दा तिनीहरूले तिनलाई तुच्छ ठाने र वास्ता गरेनन् भनेर बताइन्। तिनी निराश र सबै कुरा आफै सम्हाल्न नसक्ने अवस्थामा थिइन्। मैले अझै आत्मसमीक्षा गरिनँ, तर परमेश्वरमा भर पर्नुपर्छ भनेर मैले तिनीसित उहाँको इच्छाबारे सङ्गति गरिरहेँ। ती समस्याहरू समाधान गर्न कसरी सङ्गति गर्नुपर्छ भनेर पनि बताएँ। मैले मेरो सुरक्षा त्यति गम्भीर कुरा होइन भनेर मेरा अगुवालाई भनौँ कि भनेर सोचेँ, ताकि मैले फेरि आफ्नो कर्तव्य गर्न सकूँ, किनभने मण्डलीमा मेरो खाँचो थियो। तर केही दिनपछि तिनले के भनिन् भने, मेरो चाप्लुसी गरेकोमा र मलाई सबै कुरा सोधेकोमा, आफ्नो हृदयमा परमेश्वरलाई नराखेकोमा अगुवाले तिनलाई निराकरण गरिन् अरे। अगुवाले त्यसको प्रकृति र परिणामबारे कुरा गरिन् र पुलिसले ममाथि नजर राखिराखेकोले कसैले पनि मसित सम्पर्क नगर्न जोड दिइन्। त्यस मोडमा मैले के महसुस गरेँ भने, मेरो कर्तव्य त्यत्तिकै स्थगित भएको होइन। यो त मेरो सेवा बन्द गर्न परमेश्वरले बन्दोबस्त मिलाउनु भएको कुरा थियो। आत्मसमीक्षा गर्न म उहाँ सामु आएँ र अरूले मेरो प्रशंसा गर्ने र मेरो सङ्गतिका लागि तृष्णा गर्ने ती सबै पलहरू मेरा आँखाकै अघि बितेर गए। मैले आफ्नो हृदयमा खोजी गरेँ, दाजुभाइ दिदीबहिनीहरूको समर्थन मेरो सङ्गतिको गुणस्तरकै कारणले हो त भनी आफैलाई सोधेँ। यदि हो भने त्यत्तिका समयपछि किन तिनीहरूले सत्यता बुझेनन् वा सिद्धान्त अनुसार काम गरेनन् त? किन तिनीहरूले समस्या आउँदा प्रार्थना नगरी परमेश्वरमा भर नपरी म माथि भर परे त? के मैले उहाँको स्थान लिइरहेकी थिइनँ र? त्यसपछि मलाई डर लाग्न थाल्यो। यसबारे चिन्तन गर्दा मैले परमेश्वरका वचनहरूका केही खण्डहरू पढेँ। म पढेर सुनाउँछु। एकदम राम्रो। तिमीहरू सबैको हकमा भन्दा, यदि तिमीहरूलाई मण्डली हस्तान्तरण गरियो र 6 महिनासम्म तिमीहरूलाई देखरेख गरेन भने बरालिनेछौ। यदि 1 वर्षसम्म कसैले तिमीहरूलाई देखरेख गरेन भने तँ त्यसलाई टाढा लान्छस् र बराल्छस्। यदि 2 वर्ष यसरी नै बितेमा तिमीहरूले त्यसका सदस्यहरूलाई आफ्नो अगाडि ल्याउने थियौ। किन यस्तो हुन्छ? के तिमीहरू यो प्रश्नको बारेमा पहिले कहिले विचार गरेका थियौ? के तिमीहरू यस्तो हुन सक्छौ? तिमीहरूको ज्ञानले अरूहरूलाई क्षणिक भरण पोषण मात्रै दिन सक्छ। समय बित्दै जाँदा यदि तैँले उही कुराहरू बताइरहन्छस् भने कतिपयले त्यो कुरा पत्ता लगाउनेछन्। तिनीहरूले तँ सतही छस्, तँमा गहनताको कमी छ भन्नेछन्। झुटो धर्म सिद्धान्तले अरूलाई धोका दिने बाहेक तसँग विकल्प हुने छैन। यदि यसरी अघि बढ्छस् भने तेरो माथ हातमा हुनेहरूले तेरा तौर तरिकाहरू, कदमहरू र विश्वास र अनुभवको नमुनालाई पछ्याउनेछन्। ती वचन र धर्म सिद्धान्तलाई अभ्यास गर्नेछन्। तैँले प्रचार गर्दा अन्त्यमा तिनीहरूले तँलाई आदर्शको रूपमा प्रयोग गर्नेछन्। तैँले धर्म सिद्धान्तको कुरा गर्छस्, मुनिकाहरूले तँबाट त्यही कुरा सिक्नेछन् र यही परिस्थिति अघि बढ्दा तैँले गलत बाटो लिइसकेको हुनेछस्। तेरो माथ हातका मानिसहरूले तैँले लिएकै बाटो लिनेछन्। तिनीहरू सबैले तँबाटै सिक्ने र पछ्याउनेछन्। त्यसकारण तँलाई यस्तो लाग्नेछ, अब म शक्तिशाली भएँ। कति धेरै मानिसहरूले मेरो कुरा सुन्छन् र मण्डली मेरो हुकुममा चल्छ। मानिसभित्रको यो धोकेबाज प्रकृतिले तँलाई अचेत रूपमा परमेश्वरलाई थपना मान्ने तुल्याउँछ र तँ आफैले कुनै प्रकारको सम्प्रदाय निर्माण गर्नेछस्। विभिन्न सम्प्रदायहरूको उदय कसरी हुन्छ? यो त यसरी नै हुन्छ। ओह्रालो लाग्ने सबैले आफैलाई उच्च पार्दछन् र आफ्नै साक्षी दिन्छन्। तिनीहरू सधैँ घमण्ड, आफ्नै बढाइ चढाइ गरिरहन्छन् अनि परमेश्वरलाई हृदयमा राखेका हुँदैनन्। के तिमीहरूले यसको अनुभव गरेका छौ? धेरैले सधैँ आफ्नै गवाही दिइरहेका हुन्छन्। मैले यति कष्ट भोगेको छु, यति काम गरेको छु। परमेश्वरले मसँग यसरी व्यवहार गर्नुभएको छ, यी काम गर्न लाउनु भएको छ।
उहाँ मेरो बारे धेरै सोच्नुहुन्छ। तिनीहरूले जानी जानी निश्चित स्वरमा बोल्छन् र हाउभाउ अपनाउँछन्। अन्त्यमा कतिपयले यिनीहरूलाई नि परमेश्वर सोच्न थाल्छन्। यस्तो स्थितिमा पवित्र आत्माले तिनीहरूलाई त्यागिसक्नु भएको हुन्छ। यसबीच तिनीहरूलाई व्यवस्था गरिने र निष्कासन नगरिने भए नि तिनीहरूका भाग्य निश्चित हुन्छ र तिनीहरूले आफ्नो दण्ड पर्खेर बस्नु मात्र पर्छ। परमेश्वरको न्यायको प्रत्येक वचन मलाई असाध्यै मार्मिक लाग्यो र डरको साँचो भावले म जकडिएँ। म उहाँका वचनहरूमा बताइएको जस्तै थिएँ भनेर बुझेँ। उहाँका वचनहरूबारे सङ्गति गर्दा मेरोमा कुनै हाउभाउ, कुनै प्रस्तुतिकरण हुन्थ्यो। अरूलाई उहाँका वचनहरूबारे आफूसँग भएको शाब्दिक ज्ञान र सैद्धान्तिक बुझाइ प्रदान गर्थेँ। काम कुरा कसरी गर्नु, के अभ्यास गर्नु भनेर तिनीहरूलाई बताउँथेँ। तिनीहरूले परमेश्वरको मार्गदर्शन नखोजी मेरो सङ्गतिलाई मापदण्डको रूपमा प्रयोग गरिरहेका थिए र सबै मेरो सङ्गतिको प्रतीक्षा गर्थे। म सधैँ आफ्नो अनुभव बताउँथेँ। आफ्नो त्याग र पीडाबारे लम्बेतान बताउन हरेक मौकाको लाभ उठाउँथेँ ताकि सबैले मेरो प्रशंसा गरून्। के मैले मानिसहरूलाई आफू सामु ल्याएर आफैलाई प्रदर्शन गरिरहेकी थिइनँ र? परमेश्वरले मलाई अगुवा बनाउनुभयो ताकि समस्याहरू समाधान गर्न सत्यता खोज्न सकूँ, उहाँलाई उच्च पार्न र मानिसहरूलाई उहाँ सामु ल्याउन सकूँ। तर म अरूको हृदयमा आफ्नो ठाउँ बनाउन चाहन्थेँ। त्यसैले म सधैँ परमेश्वरका वचनहरू पढ्थेँ। आफ्ना समस्या समाधान गर्न सत्यता खोजिन र अभ्यास गरिन, तर देखावटी गर्न आफूलाई शाब्दिक ज्ञानले सुसज्जित पारेँ। मैले नयाँ बुझाइहरू प्राप्त गर्न आफ्नो दिमाग खियाएँ र सबै कुरालाई संक्षेपमा सङ्गति गर्ने अन्तिम व्यक्ति बन्न रणनीति बनाएँ ताकि चतुर देखिन सकूँ। मैले समस्या समाधानलाई प्रदर्शन गर्ने र अरूबाट प्रशंसा पाउने मौकाको रूपमा प्रयोग गरेँ। आफ्नो हैसियतमा रमाएँ। मैले बडप्पन देखाएँ। अरूलाई न्याय गर्न परमेश्वरका वचनहरू प्रयोग गरेँ। आफ्नो प्रतिष्ठा बनाउन अरूलाई उहाँका वचनहरू अभ्यास गर्न आदेश दिएँ। म केवल सृष्टि गरिएको प्राणी, भ्रष्ट व्यक्ति थिएँ, तर मानिसहरूबाट प्रशंसा पाउन उहाँका वचनहरू पढेर आफैलाई परमेश्वर ठाने। परमेश्वरका वचनहरूद्वारा मानिसहरूलाई न्याय गरेँ ताकि तिनीहरूले मेरो अघि शिर झुकाउन्। म परमेश्वर जस्तै हुन खोजिरहेकी थिएँ। मैले मानव जस्तो नभई पिशाच शैतान जस्तो काम गरिरहेकी थिएँ। त्यसपछि म कति साह्रो दुष्ट र बेशरम रहेछु भनेर बुझेँ। म सामान्य भ्रष्ट व्यक्ति मात्र थिइनँ, नरकमा जाकिनु पर्ने जीवित शैतान पनि थिएँ। तर मैले अझै पनि निर्लज्ज भई सङ्गति गर्न सक्ने आफ्नो क्षमता सबैलाई प्रदर्शन गरिरहेकी थिएँ। तसर्थ अरूलाई समस्या आइपर्दा तिनीहरूले प्रार्थना गर्नु र सत्यता खोज्नुको सट्टा ती समाधान गर्न मेरो बाटो हेर्थे र मेरो कर्तव्य स्थगित हुँदा समेत मसँगै काम गर्ने सिस्टरले हरेक दिन खतरा मोलेर मण्डलीको कामबारे मसित परामर्श लिन आउँथिन्। तिनीसित कुनै कुरामा सत्यताका सिद्धान्त थिएन। दाजुभाइ दिदीबहिनीहरूले मेरो सङ्गति राम्रो रहेको भन्ने सोचेर तिनलाई होच्याउँथे र तिनको नेतृत्व स्वीकार गर्दैनथे। मैले सबैलाई आफू सामु ल्याइरहेकी थिएँ। मलाई झन् धेरै डर लाग्यो। मैले ख्रिस्ट विरोधीले जस्तै मानिसहरूलाई बहकाइरहेकी छु, मेरो सामु ल्याइरहेकी छु र आफ्नै राज्य बनाइरहेकी छु भन्ने बुझेँ। मेरो समस्या कति गम्भीर रहेछ भनेर मैले झन् धेरै बुझेँ। तपाईँले सही भन्नुभयो। तपाईँसँग सङ्गति नगरेको भए आफ्नो प्रदर्शन गर्नु कति ठुलो समस्या रहेछ बुझ्ने थिइनँ। अरूबाट प्रशंसा पाउँदा म भित्रभित्रै रमाएकी छु र आफैलाई धाप मारेकी छु। मैले बुझेँ। मैले परमेश्वरका वचनहरूको अर्को खण्ड पढेँ। म पढ्छु है। हुन्छ नि। यो सच्चा हृदयले परमेश्वरको आज्ञा पालन गर्नेहरूलाई उहाँले प्राप्त गर्नुहुनेछ माछ। परमेश्वर भन्नुहुन्छ,
सबैभन्दा उग्र विद्रोहीहरू ती हुन् जसले जानी जानी उहाँको अवज्ञा र प्रतिरोध गर्छन्। तिनीहरू परमेश्वरका शत्रुहरू, ख्रिस्ट विरोधीहरू हुन्। तिनीहरूमा सधैँ उहाँको नयाँ कामको विरुद्ध शत्रुवत आचरण हुन्छ। तिनीहरूमा समर्पित हुने बारे मनस्थिति हुँदैन, न त खुसीसाथ आफूलाई नम्र तुल्याएका नै हुन्छन्। तिनीहरूले अरूको अगाडि आफूलाई उचाल्छन् र कसैको अगाडि आफूलाई समर्पित गर्दैनन्। उहाँको अगाडि आफूलाई वचनहरू प्रचार गर्ने काममा सर्वश्रेष्ठ अनि अरूहरूमाथि काम गर्न सिपालु ठान्छन्। तिनीहरूले आफ्नो स्वामित्वमा रहेका सम्पत्तिहरूलाई कहिल्यै त्याग्दैनन्, बरु तिनलाई आराधना गर्ने, अरूलाई उपदेश दिने पुर्ख्यौली सम्पत्ति ठान्छन् र तिनीहरूलाई आदर्श ठान्ने मूर्खहरूलाई प्रवचन दिन तिनको प्रयोग गर्छन्। वास्तवमा मण्डलीभित्र केही निश्चित सङ्ख्यामा यस प्रकारका मानिसहरू हुन्छन्। यस्तो भन्न सकिन्छ कि तिनीहरू अदम्य नायकहरू हुन् जो पुस्तौं पुस्तादेखि परमेश्वरको घरमा बसेका छन्। तिनीहरूले धर्म सिद्धान्त प्रचार गर्नुलाई नै ठूलो कर्तव्यको रूपमा लिन्छन्। वर्षौं वर्ष, पुस्तौं पुस्ता तिनीहरू आफ्नो पवित्र र अनुलङ्घनीय कर्तव्यलाई लागू गरिरहन्छन्। तिनीहरूलाई कसैले पनि छुने आँट गर्दैन, एकजनाले पनि खुला रूपमा भर्सना गर्ने आँट गर्दैन। तिनीहरू परमेश्वरको घरमा राजाहरू बन्छन् र युगौं युगदेखि अरूलाई निरङ्कुश व्यवहार गर्छन्। दुष्टहरूको यो झुण्डले आपसमा हात मिलाएर मेरो कामलाई ध्वस्त पार्न चाहन्छन्। मैले कसरी यी दिया बलसहरूलाई मेरा अगाडि रहन दिन सक्छु र? अर्ध आज्ञाकारीहरू समेत आखिरीसम्म अघि बढ्न सक्दैनन्। हृदयमा आज्ञाकारिता नभएका यी निरङ्कुश व्यक्तिहरू आखिरीसम्म टिक्दैनन्। आमेन। परमेश्वरका न्यायका यी कठोर वचनहरू मेरो लागि पीडादायी र डरलाग्दा थिए। मेरो धरातल नै भासियो, हल्न चल भएँ। मैले जहिले पनि परमेश्वरका वचनहरूको शाब्दिक बुझाइ बताइरहेकी थिएँ। मानिसहरूका समस्या समाधान गर्ने संगतिलाई तिनीहरूलाई बहकाउने मौकाको रूपमा प्रयोग गरेँ। आफूलाई र हरेक मोडमा सत्यताबारे संगति गर्ने आफ्नो क्षमतालाई उच्च पारेँ, ताकि मानिसहरू ममा भर परुन् र मेरो नेतृत्वमा आश्रित हुन्। कसैले मलाई परमेश्वर समेत ठाने। के मैले ख्रिस्ट विरोधीले जस्तै मानिसहरूको हृदयमा आफ्नो ठाउँ बनाइरहेकी थिइनँ र? मानिस जातिलाई मुक्ति दिन परमेश्वरले देह धारण गर्नु अविश्वसनीय अवसर हो र उहाँलाई पाउनु अहभाग्य हो। तर मैले कर्तव्य निभाउने मौकाद्वारा आफैलाई स्थापित गरिरहेकी थिएँ। मानिसहरूलाई परमेश्वरबाट चोरिरहेकी थिएँ र यसले गर्दा तिनीहरूले आफ्नो हृदयमा मलाई मात्र राखे, तर परमेश्वरको भर पर्न र उहाँको मार्गदर्शन खोज्न बिर्से। मैले अरूहरूको मुक्ति पाउने मौका लुटिरहेकी थिएँ। म त्यति तल गिर्नेछु भनेर कहिले सोचेकी थिइनँ। म त राजा जस्तो भइरहेकी थिएँ। त्यसपछि मलाई दोषी र पछुतो महसुस भयो र आफूलाई असाध्यै घृणा गरेँ। मैले परमेश्वर सामु झुकेर पाप स्वीकारेँ र भने, परमेश्वर, म निन्दित हुन लायक छु। मैले आफूलाई उच्च पार्दै प्रदर्शन गरिरहेकी छु, मानिसहरूलाई आफू सामु ल्याइरहेकी छु। यदि मेरो कर्तव्यलाई स्थगित गरेर तपाईँको धर्मीपन स्वयं प्रस्तुत नभएको भए मैले अझ कति खराबी गर्ने थिएँ। म 1 वर्ष बढी मण्डलीका अगुवा भएकी छु र तपाईँलाई बुझ्न, अरूलाई मद्दत गर्न म विफल मात्र भएकी छुइनँ। मैले तिनीहरूलाई तपाईँबाट टाढा राखेकी, अवरोध बनेकी र बहकाएकी पनि छु। मैले तिनीहरूलाई अहित गरेकी छु र म तपाईँको मुक्तिको योग्य छुइनँ। म जिउन समेत योग्य छुइनँ र तपाईँबाट सबै सजाय पाउन योग्य छु। त्यसपछि केही समयसम्म मेरो आँसु रोकिएन। मलाई यस्तो लाग्यो मैले साँच्चै नरकको ढोका खोलेकी छु र परमेश्वरद्वारा खुलासा भई निकालिँदैछु र उहाँले मलाई हटाउनुहुन्छ भनेर अपेक्षा गरिरहेकी थिएँ, ताकि मैले उहाँ विरुद्धको जीवन जिउनु नपरोस्।
यो दुःखको बीच मैले परमेश्वरका वचनहरूको एउटा खण्ड पढेँ। त्यो बताउन चाहन्छु। भन्नुहोस् न। यो परमेश्वरको सेवा गर्न पत्रुसको बाटो हिँड्नुपर्छमा छ। परमेश्वर भन्नुहुन्छ, जहिलेसम्म तँसित आशाको सानो टुक्रा हुन्छ, परमेश्वरले तेरा विगतका अपराधहरू सम्झनु भए पनि नभए पनि तैँले कस्तो मानसिकता कायम राख्नुपर्छ। मैले आफ्नो स्वभाव परिवर्तन गर्न र उहाँलाई चिन्न खोज्नुपर्छ। फेरि कहिल्यै शैतानद्वारा मूर्ख पारिनु वा परमेश्वरको नाउँको बेइज्जत गर्नु हुँदैन। मानिसहरूले मुक्ति पाउँछन् कि पाउँदैनन् अनि तिनीहरूसित आशा छ छैन भनी कुन क्षेत्रले निर्धारण गर्छन्। चुरो कुरो चाहिँ प्रवचन सुनेपछि तैँले सत्यता बुझ्न र अभ्यास गर्न र आफूलाई बदल्न सक्छस् कि सक्दैनस् भन्ने हो। यी नै मुख्य क्षेत्रहरू हुन्। यदि तैँले अफसोस मात्रै गर्छस् अनि जब त काम कुराहरू गर्छस् तब त्यही पुरानो तरिकाहरूमा जे मन लाग्यो त्यही गर्छस्। सत्यतालाई नपछ्याएर मात्रै होइन, पुराना धारणाहरू र अभ्यासहरूमा अझै टाँसिएर पूर्ण रूपले समझरहित भएर मात्रै होइन, झन्झन खराब हुन्छस्। तब त आशारहित हुनेछस् अनि त मेटिनेछस्। परमेश्वरको बारेमा ठूलो ज्ञान, आफ्नो बारेमा गहन ज्ञान छ भने तैँले आफूलाई त्यति नै बढी काबुमा राख्छस्। तेरो आफ्नै प्रकृतिको बारेमा जति बुझाइ हुन्छ तैँले त्यति नै सुरक्षा पाउन सक्नेछस्। तैँले अनुभव र पाठहरू सिकिसकेपछि तँ असफल हुने छैनस्। वास्तविक तथ्य यो हो कि सबैसित दोषहरू हुन्छन्। यति हो कि तिनीहरू जवाफदेही हुनु परेको छैन। सबैसित ती छन्। कोहीसित साना छन्, कोहीसित ठूला छन्। कोहीले स्पष्ट रूपले बोल्छन् अनि कोही सङ्कोची हुन्छन्। केहीले अरूलाई थाहा हुने काम गर्छन्, जबकि केही चाहिँ अरूलाई थाहा नहुने काम गर्छन्। सबैसित दोषहरू हुन्छन् अनि तिनीहरू सबैले भ्रष्ट स्वभावहरू जस्तै अहङ्कार वा स्वधर्मीपना देखाउँछन्। तिनीहरू सबैले अपराध गरेका छन्। तिनीहरू सबै आफ्ना काममा पथभ्रष्ट वा विद्रोही बनेका छन्। अनि यो सबै क्षमा दिन सकिने तर भ्रष्ट मानिस उम्कनै नसकिने कुरा हो। तर मानिसहरूले सत्यता बुझेपछि भने यसलाई रोक्न र बन्द गर्न सकिन्छ र पहिलेका अपराधहरूको कारण समस्यामा पर्नुपर्ने हुँदैन। मानिसहरू पश्चाताप गर्न सक्छन् सक्दैनन्, साँच्चै परिवर्तन भएका छन् छैनन् भन्ने चाहिँ मुख्य कुरा हो। पश्चाताप गर्ने र परिवर्तन हुनेहरू नै मुक्ति पाउनेहरू हुन्। पश्चातापहीन र अपरिवर्तित रहनेहरूलाई हटाइनु नै पर्छ। यदि सत्यता बुझेर पनि मानिसहरूले जानी जानी अपराध गर्छन् र पश्चातापहीन र अपरिवर्तित रहन्छन् भने र तिनीहरूलाई निराकरण वा खबरदारी गरे पनि काम गर्दैन भने त्यस्ता मानिसहरू मुक्ति पाउन नसक्ने हुन्छन्। आमेन। यो खण्डले साँच्चै मेरो मन छोयो र मलाई साह्रै दोषी महसुस भयो। मैले मेरा दुष्टताबारे सोचेँ। मैले पश्चाताप गरेकी थिइनँ र परमेश्वरलाई गलत बुझिरहेँ। यो मेरो एकदमै अनुचित अव्यावहारिक कुरा थियो। हामी कति भ्रष्टता प्रकट गर्छौँ त्यो उहाँ ख्याल गर्नुहुन्न। मुख्य कुरा सत्यता स्वीकार र पश्चाताप गर्न सक्छौँ सक्दैनौँ भन्ने हो। हजुर, मैले परमेश्वरलाई गलत ठान्नुहुन्न थियो। बरु आफ्नो भावनालाई बसमा राख्दै सत्यता पछ्याउनु र आत्मसमीक्षा गर्नु पर्थ्यो। आफूलाई प्रदर्शन गर्न र उच्च पार्न छोड्ने तरिका त्यही थियो। सही हो। परमेश्वरले मेरो लागि जे नतिजा निर्धारण गर्नु भए तापनि मैले सत्यतामा प्रवेश गर्नु र परिवर्तन खोज्नु थियो अनि उहाँलाई विरोध गर्न र चोट पुर्याउन छोड्नु थियो। धन्यवाद परमेश्वर, कस्तो बिर्सन नसकिने अनुभव। साँच्चै हो नि। यी सब बुझेपछि मलाई त्यति निराश महसुस भएन र मैले परमेश्वरका सान्दर्भिक वचनहरू खोज्न थालेँ। केही खण्डहरूले मलाई आफ्नो अहङ्कारलाई अझ राम्रोसँग बुझ्न मद्दत गरे। त्यसलाई पढौँ न। हुन्छ नि। मानिसको प्रकृति कसरी जान्ने को खण्ड 1। यो म पढ्नेछु। एकदम राम्रो। केही मानिसहरूले विशेष गरी पावललाई आदर्श मान्छन्। तिनीहरू बाहिर गएर भाषण दिन र काम गर्न, भेला हुन र प्रचार गर्न मन पराउँछन्। मानिसहरूले तिनीहरूलाई सुनेको
तिनीहरूको आराधना गरेको र तिनीहरूका वरिपरि घुमेको मन पराउँछन्। तिनीहरू अरूको मनमा आफ्नो हैसियत बनाउन र तिनीहरूको इज्जत गरेको चाहन्छन्। अब यी व्यवहारहरूबाट तिनीहरूको प्रकृतिलाई विश्लेषण गरौँ। तिनीहरूको प्रकृति के हो? यदि तिनीहरूले साँच्चै नै यसरी नै व्यवहार गर्छन् भने यसले तिनीहरू अहङ्कारी र अभिमानी भन्ने देखाउँछ। तिनीहरूले परमेश्वरको आराधना गर्दैनन्। तिनीहरूले उच्च हैसियत खोज्छन् र अरूलाई शासन गर्न, बसमा पार्न र तिनीहरूको मनमा आफ्नो हैसियत राख्न चाहन्छन्। यो शैतानको चिरपरिचित प्रतिरूप हो। तिनीहरूको प्रकृतिको अलग्गै देख्न सकिने पक्ष भनेको अहङ्कार, परमेश्वरको आराधना नगर्नु तर आराधना पाउन चाहनु हो। त्यस्ता व्यवहारहरूले तिनीहरूको प्रकृतिबारे स्पष्ट दृष्टिकोण प्रदान गर्न सक्छन्। यदि तैँले आफ्नो हृदयमा साँच्चै सत्यतालाई बुझ्छस् भने सत्यता अभ्यास गर्न र परमेश्वरको आज्ञा पालन गर्न जान्नेछस्, अनि तँ सत्यताको पछि लाग्ने मार्गमा स्वाभाविक रूपले हिँड्नेछस्। यदि तँ हिँड्ने मार्ग सही र परमेश्वरको इच्छा अनुरूप छ भने पवित्र आत्माको कामले तँलाई त्याग्ने छैन। यस अवस्थामा तैँले परमेश्वरलाई धोका दिने सम्भावना कमभन्दा कम हुँदै जानेछ। सत्यता बिना नचाहेर पनि तैँले दुष्ट काम गर्ने सम्भावना हुन्छ। जस्तै यदि तँमा अहङ्कारी स्वभाव छ भने परमेश्वरको प्रतिरोध नगर भन्दा त्यसले कुनै काम गर्दैन। तैँले आफूलाई रोक्न सक्दैनस्। यो तेरो नियन्त्रणभन्दा बाहिरको कुरा हो। यो जानी जानी गरिएको हुँदैन, तेरो अहङ्कारी प्रकृतिको कारण हुन्छ। तँलाई अहङ्कार र घमण्डले परमेश्वरलाई तुच्छ ठान्ने र उहाँलाई कुनै महत्त्व नभएको व्यक्तिको रूपमा हेर्ने बनाउँछ। ती कुराहरूले तँलाई आफैलाई उचाल्ने, निरन्तर आफैलाई प्रदर्शनमा राख्ने बनाउँछ। ती कुराले तँलाई अरूको तिरस्कार गर्ने र हृदयमा आफूलाई मात्रै राख्ने तुल्याउँछ। तिनले तेरो हृदयमा रहेको परमेश्वरको स्थान खोज्छन् र अन्त्यमा तँलाई परमेश्वरको स्थानमा बस्न लगाउँछन् र मानिसहरू तँप्रति समर्पित होउन् भन्ने माग गर्दछन्। जहाँ तँ आफ्नै सोच, विचार र धारणाहरूलाई सत्यता मान्दछस्। हेर, आफ्नो अहङ्कारी र घमण्डी प्रकृतिको कारण मानिसहरूले कति धेरै खराबी गर्छन्। आमेन। आमेन। त्यो पढेर म के कुरामा स्पष्ट भएँ भने म ख्रिस्ट विरोधीको मार्गमा हिँडिरहेकी थिएँ र ती सबै दुष्टता गरिरहेकी थिएँ, किनभने म अहङ्कारी प्रकृतिद्वारा सञ्चालित थिएँ। यस्ता विचारहरू समस्त ब्रह्माण्डमा सर्वोच्च शासन गर्ने म हुँ, मानिसले अरूभन्दा उत्तम हुने प्रयास गर्नुपर्छ। मेरा जीवन रक्त भएका थिए। म सोच्थेँ उच्च र शक्तिशाली हुनु अनि मानिसहरूलाई आफूतिर ओइरो लगाउनु नै गरिमामय जीवन जिउने एकमात्र तरिका हो। यी विषहरू मेरो शरीरमा घुसेका थिए। मेरो नसामा दौडिएर मेरो प्रकृति बनेका र मलाई अहङ्कारी बनाएका थिए। म जहिले पनि अरूमाथि हैकम जमाउन र आकर्षणको केन्द्र बन्न चाहन्थेँ। आफूलाई प्रदर्शन गर्न मैले केही सिद्धान्त सिकेँ ताकि सबैले मेरो प्रशंसा गरून्, मेरो वरिपरि जम्मा हुन् र मेरो कुरा सुनुन्। म एकदमै आत्मसन्तुष्टि खोज्ने, आफ्नै बढी बढाइ गर्ने, अरूले उच्च पार्दा रमाउने व्यक्ति भएकी थिएँ। त्यो घृणित कुरा थियो। मसित आत्मचेतना थिएन र आफू वास्तवमा को हो मलाई कुनै भेउ थिएन। अरूको समस्यामा मैले दिन सक्ने अलिकति सङ्गति र मद्दत पवित्र आत्माको मार्गदर्शनबाट आएका थिए। मैले पवित्र आत्माको कामलाई चिनिन, त्यसैले आफूलाई सत्यताको वास्तविकता भएको केही हुँ भन्ठाने र निर्लज्ज भई आफूलाई प्रदर्शन गरेँ। सत्यताको वास्तविकता भएका मान्छे धर्म सिद्धान्तमा लागिरहँदैनन्। तिनीहरूसित आफ्नो भ्रष्टाचार र परमेश्वरको धर्मीपनबारे साँचो बुझाइ पनि हुन्छ। तिनीहरूसित सामान्य मानवता र तर्क शक्ति हुन्छ। हजुर। अनि तिनीहरूले पवित्र शक्तिको काम र आफ्नो कदबीच भिन्नता छुट्याउन सक्छन्। तिनीहरूले परमेश्वरलाई उच्च पार्दै गवाही दिन्छन् र सधैँ परमेश्वर सामु जिउँछन्। आफ्नो भ्रष्टता हटाउन सत्यता खोज्छन्। हजुर। तिनीहरूले मैले जस्तो निर्लज्ज भई कहिल्यै प्रदर्शन गर्दैनन्।
पावलले कसरी प्रशंसा पाउन मन पराउँथे र सधैँ सिद्धान्त, बाइबलीय ज्ञान र धर्मविज्ञानबारे प्रचार गर्थे भनेर मैले सोचेँ। तिनले मानिसहरूलाई तिनको प्रशंसा गर्न लगाएपछि तिनी अहङ्कारी भए। तिनले यसो भने, मेरो लागि जिउनु ख्रिस्ट हो र मर्नु प्राप्ति हो। त्यसो भनेर तिनले आफू परमेश्वर भए झैँ आफै ख्रिस्ट हुँ भनी गवाही दिँदै उहाँलाई चिढाइरहेका थिए। तिनलाई अझै उहाँले सजाय दिइरहनु भएको छ। के मेरो आवेग, खोजी र मार्ग पावलकै जस्तो थिएन र? मलाई त्यस्तो लाग्दा झन धेरै डर लाग्यो र पछुतो भयो। अनि परमेश्वरको धर्मीपनले अपराध सहँदैन भन्ने महसुस गरेँ। परमेश्वरप्रति मलाई केही साँचो श्रद्धा महसुस भयो र अरूबाट प्रशंसा पाउन खोज्नु भनेको शैतानी स्वभाव र उहाँ विरुद्ध जानु रहेछ भनेर मैले बुझेँ। हो नि, पहिला मैले आफूलाई अलिक सतही र अरूको ध्यान खिच्न चाहने व्यक्ति ठान्थेँ, तर अहिले म यसलाई अझ स्पष्टसित बुझ्न सक्छु। यो त अहङ्कार हो। म सामान्य व्यक्ति मात्र हुनुमा खुसी छुइनँ। प्रधान दूतले जस्तै मलाई अरूले चाप्लुसी गरेको मनपर्छ। त्यो सामान्य मानवता होइन। अवश्यै। फेरि आफ्नो प्रदर्शन गर्ने चाहना कसरी सुल्झाउनु भयो? मैले परमेश्वरलाई उच्च पार्ने र गवाही दिने वचनहरू सङ्कलन गरेँ र ती मन लगाएर पढेँ। केही खण्डहरूले विशेष गरी ममा गहिरो छाप पारे। त्यसको भिडियो हेरौँ न। एकदम राम्रो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वरको बारेमा गवाही दिँदा तैँले मुख्य रूपमा परमेश्वरले कसरी मानिसहरूलाई न्याय गर्नुहुन्छ र सजाय दिनुहुन्छ, मानिसहरूलाई शोधन गर्न र तिनीहरूका स्वभावहरू परिवर्तन गर्न उहाँले कस्ता कस्ता परीक्षाहरू प्रयोग गर्नुहुन्छ भन्ने बारेमा नै धेरै कुरा गर्नुपर्दछ। तिमीहरूले तिमीहरूका अनुभवमा कति धेरै भ्रष्टता प्रकट गरिएको छ, तिमीहरूले कति धेरै सहेका छौ, परमेश्वरको प्रतिरोध गर्न तिमीहरूले कति धेरै कुराहरू गरेका छौ र अन्त्यमा तिमीहरू परमेश्वरद्वारा कसरी जितियौ भन्ने कुराहरू पनि गर्नुपर्छ। तिमीहरूसँग परमेश्वरको कामको कतिसम्म वास्तविक ज्ञान छ र तिमीहरूले कसरी परमेश्वरका लागि साक्षी दिनुपर्दछ र उहाँको प्रेमको ऋण चुकाउनु पर्छ भन्ने बारेमा कुरा गर्नुपर्छ। तिमीहरूले यस प्रकारको भाषामा ठोसता प्रदान गर्नुपर्छ, साथै यसलाई सरल तरिकाले प्रस्तुत गर्नुपर्छ। खोक्रा सिद्धान्तहरूको बारेमा कुरा नगर। धेरै व्यावहारिक भएर बोल, हृदयबाट बोल। तिमीहरूले अनुभव गर्नुपर्ने यसरी नै हो। आडम्बर देखाउन आफैलाई गम्भीर देखिने खोक्रा सिद्धान्तहरूले सुसज्जित नपार। त्यसो गर्दा तिमीहरू अत्यन्त अहङ्कारी र मूर्ख देखिन्छौ। तिमीहरूले आफ्नो असली अनुभवबाट वास्तविक कुराहरूको बारेमा बताउनु पर्छ र अझ बढी हृदयबाट बोल्नु पर्छ। यो अरूका लागि अत्यन्तै फाइदाजनक हुन्छ र तिनीहरूका लागि निकै उपयुक्त देखिन्छ। यदि तैँले मण्डली अगुवा वा कामदारको हैसियतमा परमेश्वरका चुनिएका जनहरूलाई सत्यताको वास्तविकतामा प्रवेश गर्न र परमेश्वरको उचित गवाही दिन नेतृत्व गर्नु पर्यो भने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मानिसहरूलाई परमेश्वरका वचनहरू पढ्न र सत्यताबारे संगति गर्नका लागि अझ धेरै समय बिताउन मार्गदर्शन गर्नु हो, ताकि परमेश्वरका चुनिएका जनहरूले मानिसलाई मुक्ति दिने बारे परमेश्वरको लक्ष्य र उहाँको कामको उद्देश्य बारे अझ गहन ज्ञान प्राप्त गर्न सकुन्।
र परमेश्वरको इच्छा र मानिसको लागि उहाँका विभिन्न मापदण्डहरूलाई बुझ्न सकुन् र यसरी उनीहरूले आफ्नो कर्तव्य उचित रूपमा निर्वाह गर्ने र परमेश्वरलाई सन्तुष्ट पार्ने मौका पाउन्। संगति र प्रचार गर्न भेला हुँदा तिमीहरूले व्यावहारिक रूपमा आफ्ना अनुभवहरू र गवाहीको बारेमा बोल्नुपर्छ र तिमीहरू धर्म सिद्धान्तका वचनहरू दोहोर्याउनमा सन्तुष्ट हुनु हुँदैन। तिमीहरूले परमेश्वरका वचनहरू खाँदा र पिउँदा तिमीहरू सत्यता बुझ्नमा केन्द्रित हुनुपर्छ र एक पटक सत्यता बुझेपछि तिमीहरूले त्यसलाई अभ्यास गर्ने प्रयास गर्नुपर्छ र तिमीहरूले अभ्यास गर्यौ भने मात्र साँचो रूपमा सत्यता बुझ्नेछौ। परमेश्वरका वचनहरूको संगति गर्दा तिमीहरूले आफूले जानेको विषयमा मात्र कुराकानी गर्नुपर्छ। धाक नलगाओ, गैर जिम्मेवार टिप्पणीहरू नगर, धर्म सिद्धान्तका वचनहरू मात्र नदोहोर्याओ र बढाई चढाई नगर। यदि तैँले बढाई चढाई गरिस् भने मानिसहरूले तँलाई तिरस्कार गर्नेछन् र तँलाई धिक्कार लाग्नेछ र तेरो आत्माले कष्ट भोग्नेछ। आमेन। यी कुरा पढ्दा मैले अभ्यासको वास्तविक मार्ग पाएँ। मैले बुझेँ परमेश्वरको गवाही दिनु भनेको अरूहरूलाई उहाँका वचनहरू सुनाउनु र अभ्यास गराउनु वा उच्च स्तरको जस्तो केही सिद्धान्तहरू सिकाउनु मात्र होइन। यो त उहाँको इच्छा र मापदण्ड सङ्गति गर्नु, उहाँका वचनहरूबारे आफ्नो व्यक्तिगत अनुभव बताउनु पनि हो। जस्तै उहाँका वचनद्वारा कसरी तपाईँलाई न्याय गरिएको छ, तपाईँले कस्तो भ्रष्टता प्रकट गर्नुभएको छ, कसरी उहाँका वचनहरूले तपाईँलाई खुलासा गरे र ती कसरी बुझ्नुभयो, त्यसपछि तपाईँले ती कसरी अभ्यास गर्नुभयो र तपाईँले परमेश्वरको काम र स्वभावबारे के सिक्नुभयो। मैले वास्तविक जीवन अभ्यासबारे नसोची खोक्रो तरिकामा परमेश्वरका वचनहरू बरबराइरहेकी थिएँ। त्यतिका वर्षहरूमा मैले आफूमा सुधार गरेकी थिइनँ, झन् अहङ्कारी मात्र भएँ। मैले आफूलाई हानि र अरूलाई बहकाइरहेकी थिएँ। त्यस मोडमा आएर बुझेँ मैले आफ्नो अभ्यास र प्रवेशमा अझ ध्यान दिनुपर्छ, परमेश्वरको इच्छा खोज्नुपर्छ अनि आफ्नो भ्रष्टता र गल्तीहरूमाथि चिन्तन गर्नुपर्छ। मैले आफ्नो स्थान चिन्नु थियो अनि उहाँको गवाई दिन आफ्नो अनुभव र उहाँका वचनहरू प्रयोग गर्नु थियो। धन्यवाद परमेश्वर। त्यसपछि परमेश्वरका वचनहरूमाथि संगति गर्दा अझ धेरै श्रद्धा महसुस भयो र मैले आफ्नो शाब्दिक बुझाइलाई प्रदर्शन गर्ने आँट गरिनँ, तर आफ्नो अनुभव मात्र बताएँ। आफूले बुझेको कुरा मात्र बोलेँ र अरूबाट प्रशंसा पाउने कुराबारे सोचिनँ। म वास्तवमै परमेश्वरको गवाही दिने कुरा मात्र भन्न चाहन्थेँ। मैले आफ्नो बुझाइ बताउँदा सबै महिमा परमेश्वरलाई दिने सुनिश्चित गरेँ। यो मेरो कदबाट आएको कुरा नभई पवित्र आत्माको अन्तर्दृष्टि थियो। मलाई प्रशंसा गरिन्छ होला भन्ने डर लाग्न थाल्यो। प्रशंसा पाउँदा म हडबडाउँथेँ र तुरुन्तै परमेश्वरबारे गवाही दिन्थेँ ताकि अरूले यो उहाँको कामले गर्दा भएको भन्ने थाहा पाउन्। एकदमै राम्रो। म पहिला जस्तो आत्मसन्तुष्टि खोज्ने, आफ्नै खुसी रोज्ने व्यक्ति थिइनँ। धन्यवाद परमेश्वर, त्यो परमेश्वरको न्यायले गर्दा भएको हो। अवश्यै। त्यसो गर्दा मलाई शान्तिको आभास भयो र म परमेश्वरसित अझ धेरै नजिक भएँ। यसले मलाई के पनि सिकायो भने मैले कर्तव्यमा सत्यता र परमेश्वरको ज्ञान प्राप्त गर्नुपर्छ, कसैको प्रशंसा होइन। चाप्लुसी खोज्ने मेरो पुरानो चाहनाप्रति मलाई घृणा लाग्यो र त्यसमा म लज्जित भएँ। अहिले वास्तवमै मैले जानेको कुरा के हो भने अलिकति बुझाइ र परिवर्तन जे प्राप्त गर्छु त्यो मेरो लागि परमेश्वरको मुक्ति हो। म परमेश्वरप्रति एकदमै कृतज्ञ छु। परमेश्वरलाई धन्यवाद।